जय मसी नमस्कार दर्शकहरू। आज हामी विभिन्न मिडियाद्वारा आइपुगेका छौँ। आज हाम्रो गेस्ट हुनुहुन्छ पास्टर डाक्टर रेभरेन्ड तेज रोका। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ चाहिँ सारा मण्डलका संस्थापक पास्टर हुनुहुन्छ। साथसाथै विभिन्न सङ्घ संस्थामा, सामाजिक क्षेत्रमा तथा राजनीतिक क्षेत्रमा पनि उहाँ एकदम सक्रिय हुनुहुन्छ। हजुर जय मसी। हजुर जय मसी। जय मसी। मैले सानो परिचय दिएँ, केही छुट्यो कि? ठिक छ, यहाँलाई धेरै धन्यवाद छ र सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट पनि अभिवादन साथै जय मसी भन्न चाहन्छु। र म प्राथमिक रूपमा चाहिँ प्रथम त म प्रभुकै सेवामा, चर्च सेवामै सुसमाचारकै कुरामा व्यस्त छु र त्योभन्दा बाहिर चाहिँ अलिकति माथि उठेर अब सामाजिक रूपमा चाहिँ राष्ट्रिय रूपमा पनि हामी नेतृत्व गर्ने व्यक्तिहरूले कसरी प्रभाव छोड्न सकिन्छ भनेर विभिन्न सङ्घ संस्थाहरूमा पनि सहभागी भएर एउटा समाजको लागि समय दिइरहेको छु। त्यसै हिसाबमा मानव अधिकारसँग सम्बन्धित कुराहरू जस्तै फ्रिडम फर अल नेपाल भन्ने संस्था छ, त्यसमा म केन्द्रीय सचिव भएर त्यहाँबाट मानव अधिकारको पक्षमा काम गरिरहेको छु भने अर्को चाहिँ अब नेतृत्व विकास गर्नुपर्छ भनेर विभिन्न प्रकारले जस्तै होप बिल्डर इन्टरनेसनल भन्ने संस्था छ, त्यसमा पनि म चेयरम्यान भएर त्यहाँबाट पनि हामी काम गरिरहेछौँ भने त्यसै गरी सारा मिसनको न्यू मिसनरी बाइबल स्कुलदेखि लिएर रेडियोमा विभिन्न प्रकारले जसरी हुन्छ मानिसको जीवनमा अब रूपान्तरण ल्याउनुपर्छ, त्यो रूपान्तरण चाहिँ सत्यताको बलमा हुनुपर्छ भन्ने चाहिँ कुराले म त्यसैमा लागिरहेको छु। र विभिन्न क्षेत्रमा लागिरहनु भएको छ। तपाईँलाई धेरै मानिसहरूले चिन्छन् देश विदेशमा। तर कतिलाई थाहा छैन तपाईँ कसरी चाहिँ प्रभु येशू ख्रीष्टमा आउनुभयो भनेर। कसरी आउनुभयो वा कसरी सुन्नुभयो, कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो बेलामा? हस्, धेरै धन्यवाद छ। भर्खरै हामीले हाम्रो चर्चको सिल्भर जुब्ली हामीले सम्पन्न गऱ्यौँ अनि त्यो बेलामा हामीले एउटा स्मारिका पनि निकालेका छौँ र त्यो स्मारिकामा पनि केही कुराहरू उल्लेख गरिएका छन्। सायद कतिको हातमा त्यो पुगेको हुनसक्छ। अब छोटो रूपमा भन्दाखेरि चाहिँ म जन्मेको चाहिँ ओखलढुङ्गा जिल्लामा, पछि अब अलिकति असल भविष्य खोज्ने क्रममा मेरो आमा बुवाले हामीलाई लिएर तराईमा आउनुभयो, सर्लाही जिल्लामा। र सर्लाही जिल्लामा आएपछि हाम्रो परिवारमा अब आमाको बिमारी, त्यसपछि उहाँको देहान्तले गर्दा ठुलो एउटा सङ्कट आइपर्यो। त्यसपछि हामीहरू के गर्ने भन्ने कुरामा अन्यल थियौँ, हामी सानसानै थियौँ। पछि चाहिँ एउटा स्कुलमा होस्टेलमा बसेर पढ्ने मौका मिल्यो र समय बित्दै जाँदाखेरि थाहा भयो त्यो बेलामा पञ्चायतकालको बेला थियो, अब अहिलेको जस्तो स्वतन्त्रता थिएन र त्यो बेलामा चाहिँ एकजना संस्थापक जो अहिले हुनुहुन्न उहाँको पनि त्यहाँ सेवा गरेको अस्ति भर्खरै हामीले गोल्डन जुब्ली 50औं वर्षको वर्षगाँठ मनायौँ त्यहीँ सर्लाहीमै। अनि त्यो होस्टेलमा चाहिँ अब यो प्रभु येशूको बारेमा थोरै व्यक्तिहरू सङ्गति गर्नुहुने एउटा भूमिगत रूपमा, अनि हामीलाई पनि त्यो एउटा मौका मिल्यो भूमिगत रूपमा चाहिँ त्यहाँनिर पत्रचारबाट साना साना पुस्तिकाहरू पढ्ने। अनि त्यो सबैभन्दा पहिला मलाई चाहिँ एउटा कण्ठस्थ पार्न दिएको बाइबलको खण्ड थियो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो यूहन्ना 3:16 खण्डमा लेखिएको छ बाइबलमा। अनि त्यो कुरालाई मैले कण्ठस्थ पारेँ अनि सबैको अगाडि मैले रिसाइट पनि गरेँ, सुनाएँ पनि। त्यसपछि मलाई बेलुकी चाहिँ एउटा कुरा खड्कियो। के खड्कियो भने म चाहिँ मेरो आमाको माया खोजिरहेको थिएँ जो चाहिँ बितेर जानुभएको थियो, अब उहाँ फर्केर कहिले पनि आउनुहुन्थेन। त्यसले मलाई अलिकति डिस्टर्ब पनि गरिरहेको थियो। तर मैले यहाँ के पाएँ भन्दाखेरि चाहिँ मेरो आमाले भन्दा पनि बढ्ता र सबैले भन्दा बढ्ता चाहिँ कोही एकजना हुनुहुन्छ जसले मलाई प्रेम गर्नुहुन्छ। यदि मैले उहाँमाथि विश्वास गरेँ भने चाहिँ अब म फेरि मेरो आमा जस्तै नाश हुनु पर्दैन तर मैले चाहिँ जीवन पाउने रहेछु भन्ने कुरा मलाई त्यसले चाहिँ छुयो। अनि मैले त्यहाँबाट फेरि अलिकति अगाडि बढ्न खोजेँ। त्यो बेला म एउटा राम्रै विद्यार्थी थिएँ, म चाहिँ पहिलो हुन चाहन्थेँ क्लासमा, तर विभिन्न कारणले हुन सकिरहेको थिइनँ। अनि त्यही बेला फेरि अर्को हितोपदेश 1को 7 पनि मलाई कण्ठस्थ गर्न दिएको थियो। त्यो चाहिँ के भने परमप्रभुको भय नै ज्ञानको सुरु हो तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ भन्ने कुरा थियो। अनि मैले यसो सम्झेँ, ओहो म प्रथम हुन चाहिरहेको छु, मेहनत पनि गरिरहेको छु तर मैले सकिरहेको छुइनँ। तर यहाँनिर चाहिँ यस्तो रहेछ, मैले परमेश्वरको डर माने भने, भय माने भने चाहिँ मैले ज्ञान पाउने रहेछु। अनि त्यो ज्ञानले म चाहिँ पहिलो हुने मेरो इच्छा नै पुरा हुन्छ भन्ने कारणले मलाई अभिप्रेरित गर्यो। अनि म चाहिँ पढ्न थालेँ। नभन्दै त्यही वर्ष 5 क्लासको जिल्ला स्तरीय परीक्षा हुन्थ्यो, 5 बाट 6 मा जाने बेलामा म चाहिँ प्रथम भएँ। अनि त्यसले मलाई एकदम विश्वास पनि बढायो, ओहो जे कुरा भनिएको छ त्यही कुरा चाहिँ पुरा हुँदो रहेछ भन्ने भयो। अनि त्यसपछि मैले प्रभु येशूको बारेमा
अलिक बढी थाहा पाएँ। त्यो बेलामा बाइबल थिएन। मैले चाहिँ इन्डियाबाट मोतिहारीबाट चाहिँ त्यो पत्रचारबाट बुक पोस्ट भन्थ्यो हामी त्यो बेलामा। पत्रचार गरेर उनीहरूले प्रश्नहरू पठाउँथ्यो, सानो बुकलेट पठाउँथ्यो अनि हामीले त्यो पढेर क्वेसन एन्सर गर्दै त्यसरी मैले प्रभुलाई चाहिँ अनि ग्रहण गर्ने मौका पाएँ। अनि मैले त्यसपछि चाहिँ त्यसरी चाहिँ विश्वास गरेको। अनि पछि अब काठमाडौँ त म कहिले पनि आएको थिइनँ, त्यहीँ हुँदाखेरि नै त्यो बेलामा अध्ययन गर्दै गर्दाखेरि अनि मैले एउटा मनमा आयो अब के गर्ने भनेर प्रश्न सोधिन्थ्यो स्कुलमा। म एउटा पहिलो विद्यार्थी पनि भएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ त्यो आकाशमा उडेको कारणले गर्दाखेरि त्यो चौडीमा बसेर पढाउँथेँ, त्यसले गर्दा हेर्दाखेरि म पाइलट बन्ने भनेर भन्थेँ। तर जब मैले प्रभु यीशुलाई ग्रहण गरेँ अनि प्रभु यीशुको बारेमा अलिकति बुझ्न थालेँ, त्यसपछि म अब सेवा गर्छु भन्ने कुरा आयो ममा। अनि त्यहाँदेखि आजसम्म जे होस् प्रभुको अनुग्रहले अब लड्दै पढ्दै होइन प्रभुकै एउटा अनुग्रहमा सेवा गर्दै आएको छु र आज तपाईँहरूसँग नि बोल्ने मौका पाएको छु। तपाईँले एउटा कार्यक्रममा होइन 25औं वर्ष तपाईँको मण्डलीबाट गाँठमा मलाई चाहिँ कुनै बेलामा येशू कृष्ण पाउनुभन्दा अगाडि आमा टोकुवा भनेर चाहिँ मानिसहरूले सम्बोधन गर्छन् भनेर तपाईँले त्यो शब्द प्रयोग गर्नुभएको थियो। हजुर, त्यसको केही कुरा बताउनु न, किन भन्नुभएको थियो त्यो बेलामा? हजुर, अब जीवनको यो भोगाइ रहेछ होइन, जीवनलाई हेर्ने र अनुभव गर्ने अनुभूति गर्ने विभिन्न कुराहरू हुँदो रहेछन्। जब म सानो थिएँ त्यति बेला मेरो आमा बित्नु भएपछिलाई अब हामीले आफन्तहरूको सहारा खोज्यौँ होइन, हाम्रा नातादाहरूले हामीलाई मद्दत गर्लान् कि अब भन्ने खालको। तर त्यो बेलामा चाहिँ अब उनीहरूको यस्तो खालको बुझाइ भयो, सायद त्यो एउटा अशिक्षाको कारणले पनि होला, अहिले मलाई लाग्छ अशिक्षाको कारणले पनि होला। अनि अब हामी सम्पन्न भएको भए त सायद त्यो भन्थेनन् होला, तर अब अशिक्षाको कारणले त्यो कारणले गर्दाखेरि अब कतिचोटि चाहिँ उहाँहरूको छोराछोरीसँग पनि खेल्नलाई नदिने। अनि अब त्यो एउटा सायद अलिकति अब यो धार्मिक आस्थाबाट अलिकति प्रशिक्षित भएको कारणले गर्दा एउटा त्यो पनि होला। के अरे अब सानैमा हुँदाखेरि नै आमा मर्नु भनेको यो बच्चा चाहिँ अलक्षिणीय रहेछ भन्ने खालको एउटा अन्धविश्वास होइन, त्यो अन्धविश्वासको कारणले पनि सायद उनीहरूलाई त्यो खालको एउटा कुरा आएको होला। अनि उनीहरूले चाहिँ अब यो चाहिँ अब आमा टोकुवा हो अथवा अलक्षिणीय हो अथवा यो चाहिँ अनफर्चुनेट भन्छ नि होइन, एउटा एउटा श्रापित खालको होइन, त्यो खालको भनेर भन्थ्यो। त्यसले चाहिँ एउटा चोट पनि लाग्थ्यो होइन, किन यस्तो भएको होला, अब त्यति बुझ्ने क्षमता त थिएन, त्यही पनि चोट लाग्थ्यो। त्यो कस्तो चोट लाग्थ्यो त्यो बेला? त्यो सानो मन दुख्ने, अब कसरी म आमा टोक्काइ भएँ, मैले कसरी टोकेँ, कसरी टोकेँ, मैले त केही गरेको छैन। अझ म त मेरो आमालाई माया गर्थेँ, उहाँको काखमा बस्थेँ होइन, मैले चाहँदै पनि उहाँ त मबाट छोडेर जानुभयो, मैले टोकेर त होइन, तर कसरी टोकेँ, एक प्रकारको प्रश्न चाहिँ उठिरहन्थ्यो। अनि खेरि त्यही भएर मलाई कतिचोटि चाहिँ अब उनीहरूले गर्ने कतिवटा धार्मिक क्रियाकलापहरूमा चाहिँ मलाई इन्ट्रेस्ट हुँदैन थियो। किन भन्दाखेरि जब उनीहरूले धार्मिक क्रियाकलाप गर्दा मलाई के हुन्थ्यो भने उनीहरू मलाई त एउटा माया गर्न सक्दैनन् होइन, मलाई त एउटा स्वीकार गर्न सक्दैनन् भने उनीहरूले गरेको कुराहरूले के अर्थ राख्छ र भन्ने खालको एउटा त्यो सानैदेखि हुन्थ्यो। भने अलिक पछि चाहिँ के भयो भने फेरि अब कतिजना मान्छेहरू चाहिँ एक प्रकारले हेप्ने, अब जस्तै पढाइकै कुरामा पनि म चाहिँ पहिलो हुने इच्छा, अनि पढिराख्थेँ, अरू चाहिँ अब कहिले गुलेली खेल्न जाने विभिन्न खालको अलिक बदमासी गर्ने। तर उनीहरूले चाहिँ के भनेर एउटा हान्थ्यो नि, भ्यागुता जति उफ्रे पनि कानला मुनिको मुनि नै हो भनेको मतलब जति पढे नि के हुन्छ र, हुन सक्ने केही होइन क्या अरे, अथवा तेरो त के छ र, न सपोर्ट छ, न ब्याक सपोर्ट छ, न फ्यामिली छ, न केही छ, के पनि त हुँदैन, जति घोटे नि के हो र भने जस्तो एक प्रकारले हेपेर होइन त्यो खालको कुराहरू नि। त्यसले चाहिँ के हुन्थ्यो नि, झन् त्यतिखेर चाहिँ चित्त दुख्थ्यो, तर एउटा इख पनि हुँदो रहेछ क्या, एउटा पोजिटिभ रूपमा होइन, मलाई त्यसले यस्तो भन्ने, म त यो गरेरै देखाउँछु भने जस्तो त्यो कारणले नि हुँदो रहेछ। त्यो खालको कुराहरू चाहिँ फेस गरेँ अब मैले। तपाईँको मम्मी चाहिँ भन्नु आमा चाहिँ कसरी बित्नु भयो थियो, केही छ अहिले, केही थाहा पाउनु? सम्झना छ, खासै मलाई त्यति धेरै सम्झना त छैन। तर अब कस्तो थियो भने उहाँ अब हामी तराईमा हुँदाखेरि अब त्यही हो घरयासी कुराहरूमा उहाँ एक दिन घाँस काट्न जानुभएको थियो मलाई सम्झना भएसम्म। अब त्यो बेलामा डोको बोकेर अब के अरे आली खेतको आलीहरूबाट जानुपर्ने, तर उहाँ अब घाँस लिएर फर्किँदाखेरि चाहिँ अब त्यो तराईमा त अब धान हुने भएको कारणले गर्दाखेरि त्यो मुसाहरूले खनेर आलीहरू त पाल पर्या हुन्छ नि त, अब भित्र पाल हुन्छ, माथि हिँड्दाखेरि अब खुट्टा भाँसिन्छ नि त होइन। त्यो भएपछि उहाँको नि एक दिन के भयो भने घाँस लिएर आउँदै गर्दाखेरि आलीमा चाहिँ अब त्यही मुसाको दुलोमा खुट्टा पसेर खुट्टा मर्क्यो। न्यु चाहिँ त्यही नै हो, मैले थाहा पाएको न्यु त्यही हो। तर त्यहाँबाट के भयो भने त्यो खुट्टा कहिले सुनिने कहिले निको हुने। अनि अब त्यो बेला त्यहाँ होल त्यो उसमै हस्पिटल थिएन, गयो भने एकैचोटि वीरगन्जभन्दा उता बोर्डर कटेर डङ्कलमा जानुपर्ने थियो। अनि उपचार पनि खासै भएन, तर अब धामी झाँक्री लगाउने अब के गर्ने भाकल गर्ने यस्तै कुराहरूमा 2 वर्ष चल्यो। आमा बिरामी नै हुनुभयो, हामी अब सानै थियौँ। तर पछि 2 वर्षपछि चाहिँ अब उहाँ अन्तिममा केही पनि उपाय लागेन, उहाँ बित्नु भयो। उहाँले राम्रो हुन त उपचार पनि पाउनु भएन, त्यस्तो हस्पिटलहरू लाने अवस्था नि भएन
र अब धामी झाँक्रीकै भरमा रह्यो 2 वर्षसम्म। तर अब त्यहाँबाट पनि केही नभएपछि अन्तिममा उहाँ बित्नुभयो। कारण चाहिँ त्यही एउटा न्युज चाहिँ त्यस्तो थियो। तर अब अरू भित्री कारणहरू तपाईँहरूलाई पनि थाहा भएन, के पत्ता लगाउन पनि सकिएन होइन, त्यस्तो खालको भयो त्यो चाहिँ। त्यसपछि अब तपाईँहरू अब आमा बितेपछि त एक प्रकारले चाहिँ होइन अब मान्छेहरूले भन्ने कुरा छँदै थियो, सङ्घर्ष कस्तो रह्यो? सङ्घर्ष चाहिँ कस्तो रह्यो भने अब मेरो आफ्नै जीवनमा हुन चाहिँ हामी अब मध्यम वर्गकै परिवार हो। तर अब कस्तो भयो भने हाम्रो बुवाको दाजुभाइहरू र बुवासँग हुँदाखेरि चाहिँ अब बुवाभन्दा दाजुभाइहरू अलिकति बढी नै चलाक भएको जस्तो देखियो। उहाँहरूले कतिवटा सम्पत्तिहरू एक प्रकारले अब अहिलेको जस्तो थुप्रै कुरा हुन्थेन, अलि बुवाबाट उहाँहरूले सम्पत्तिहरूलाई भनौँ न लिएर अब नदिएर अब बुवालाई एक प्रकारले अलिकति अप्ठ्यारोमा पारिदिएको अवस्था। त्यही हिसाबले गर्दाखेरि मैले चाहिँ एकदमै सङ्घर्ष गर्नु पऱ्यो। किन भन्दा अब आमा बित्नुभयो, त्यसपछि घरमा अब कोही थिएन, भाइ थियो होइन। अनि म आफैले खाना पकाउनु पर्ने, अनि भाँडा धुनु पर्ने, त्यसपछि फेरि स्कुल जानुपर्ने। अब स्कुल गएर आउँदा नि कपीको समस्या भने फेरि म पछि अब पढ्ने इच्छा भएकोले मैले टिचरको खाना पकाएर पनि पढेँ, टिचरको घरमा बसेर टिचरको भैँसी चराएर पनि जाँच मात्रै दिन गएर पनि पढेँ सानो क्लासहरूमा होइन। यसरी सङ्घर्ष गर्दै आउनु पऱ्यो। अनि पछि चाहिँ अहिले चाहिँ मलाई थाहा भयो एउटा परमेश्वरको योजना रहेछ, मैले नचिने पनि उहाँले चिन्नु भएको रहेछ। त्यसैले गर्दा म एउटा क्रिस्चियन व्यक्तिले सञ्चालन गरेको एउटा स्कुलमा होस्टेलमा आएर बस्ने मौका पाएँ र अनि त्यहाँबाट चाहिँ मेरो यात्रा अलिकति अगाडि बढ्यो पढाइमा। त्यही पनि सङ्घर्ष गर्नु पऱ्यो। किन भन्दा त्यही होस्टेलमा पनि अब सबैको आफन्तहरू थिए, उनीहरूको अब हरेक वर्ष भेट्न आउँथे, पत्रहरू आउँथे। हुलाकी आउँदाखेरि हाम्रो चाहिँ पत्र पनि आउँदैन थियो, अब कसले लेख्ने, कोही त थिएन होइन। अनि त्यो कारणले गर्दा एकदम सङ्घर्षशीलै भयो। अनि पढ्ने मन थियो, तर त्यो मनमा चाहिँ के हुन्छ नि, अब मेरो त कोही पनि छैन, कसले पनि हेर्दैन भन्ने खालको एकदम त्यो पीडा हुन्थ्यो। अनिखेरि पछि त्यसले गर्दाखेरि म 8 क्लासमा आइपुग्दाखेरि चाहिँ एकदमै अस्थिर पनि भएँ। म स्कुल छोडेर पनि हिँडेँ। अब त्योभन्दा बेटर ठाउँ कहाँ होला सम्भावना खोज्दै फेरि फर्केर आएँ, फेरि पनि पढ्न थालेँ। अनि एकदम एसएलसी दिने बेलासम्म चाहिँ एकदमै सङ्घर्ष भयो। अरूको ट्युसन पढ्न जाने, आफ्नो ट्युसन पढ्ने अवस्था पनि नहुने। त्यो कारणले गर्दाखेरि मैले धेरै सङ्घर्ष गर्नु पऱ्यो। तर पनि जे होस् परमेश्वरको एउटा अनुग्रह भयो। पछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि म फर्स्ट टाइम आएको थिएँ नयाँ पुरानो बस पार्क हुँदाखेरि। अनि म त्यहाँ बाटोमा कोही चिनेको थिएन, फोन पनि थिएन, म हिँड्दै थिएँ। तर अकस्मात मेरो एउटा क्लासमेट साथीको बुवा चाहिँ त्यो बिहान ड्युटी जान हिँड्दै आउँदै हुनुहुँदो रहेछ। अनि मैले उहाँलाई गएर एकैचोटि तपाईँ फलानाको बुवा होइन भनेर परिचय गरेर अनि म काठमाडौँको यात्रा सुरु गरेको होइन। त्यसपछि पछि थाहा भयो मेरो फुपू फेरि काठमाडौँमै हुनुहुँदो रहेछ, अहिलेको आशिष चर्चमा उहाँ जानुहुँदो रहेछ। हामीलाई पनि थाहा थिएन, उहाँ धेरै लामो अगाडि गाउँबाट हिँड्नु भएको, तर उहाँ विश्वासी नै हुनुहुँदो रहेछ। त्यसपछि उहाँसँग सम्पर्क भएपछि अनि मेरो काठमाडौँको यात्रा सुरु भयो। सङ्घर्ष धेरै भयो कलेज पढ्दादेखि लिएर। इभन मैले त मेरो जीवनमा मैले यस्तो पनि गरेको छु, एकचोटि सबै किताबहरू जलाएर भएको त्यहाँसम्मको सर्टिफिकेटहरू जम्मै जलाएर अब म पढ्दिनँ भनेर आइए पढ्ने बेलामा होइन, अब म पढ्दिनँ भनेर त्यसरी पनि म बसेको छु। तर अनि यतिसम्म भयो। अनि पछि फेरि होइन भनेर फेरि परमेश्वरमा एउटा अगाडि बढ्न थालेपछि चाहिँ गरेर मैले फेरि पढ्नलाई गरेको। नत्र सङ्घर्ष चाहिँ धेरै भयो जीवनमा। एकदमै त्यो अरूले जस्तो सजिलोसँगले खाऊ अनि फेरि स्कुल जाऊ, कपी त्यहाँ छ, लुगा त्यहाँ छ, ड्रेस त्यहाँ, त्यस्तो भन्ने अवस्था पनि रहेन। सबै कुराहरू अब त्यो गाह्रै हुँदो रहेछ होइन। एउटा अब आमा नहुनु, अनि फेरि आफ्ना भएका कुराहरू पनि अरूले खाइदिनु होइन, अरूले पनि अर्को व्यवहार गर्दाखेरि त्यो मान्छेको त्यो भोग्नेलाई मात्रै थाहा हुँदो रहेछ। त्यसै कारणले गर्दा पनि आज मैले फेरि त्यस्तै खालको नानीहरूलाई चाहिँ 2003 देखि झन्डै अब 17-18 वर्ष भयो अनि हेरिराखेको छु। जब पहिलोपल्ट तपाईँ काठमाडौँ छिर्नुभयो, के उद्देश्यको निम्ति आउनु? पढाइको लागि आउनुभएको थियो, कामको लागि आउनुभएको थियो, वा म केही गर्छु भन्ने के थियो उद्देश्य? वास्तवमै भन्यो भने काठमाडौँ आएको चाहिँ म भौतारेर आएको हो। किनभने म ठ्याक्कै 10 क्लासमा टेकेका थिएँ। तर अब 10 क्लासमा पुग्दै गर्दाखेरि आफू राम्रो विद्यार्थी हो, तर राम्रो विद्यार्थी भयो भने त्यो राम्रो वातावरणै भएन। सबै साथीहरूको आफ्नो प्रकारको वातावरण थियो, मेरो थिएन। त्यसले गर्दा एकदम भौतारेर अब म पढ्दिनँ, बरु म अब कहीँ गएर काम गर्छु होइन, काम गर्छु, आफ्नो लाइफ गर्छु भन्ने हिसाबले नै खास भौतारेर हिँडेको हो। तर अब भौतारेर हिँड्दै गर्दा यहाँ आएपछि पनि एउटा परमेश्वरले मलाई समात्नु भयो भनौँ न। एक प्रकारले बाइबलको घटना याद हुन्छ, योना जस्तै भयो। अब योना भौतारिरहँदाखेरि माछाको पेटमा पुर्याएर भए पनि फेरि फर्काएर आफ्नो उद्देश्यमा ल्याउनु भएको जस्तै अब मलाई पनि परमेश्वरले फर्काउनु भयो र म फेरि बाध्य भएर आएर चर्चमा एकजना पास्टरकोमा बस्नु पऱ्यो। अनि पास्टरको कुकुरलाई चराउने, त्यहाँ पास्टर चर्च सफा गर्ने, त्यसपछि फेरि दिउँसो उहाँसँग सङ्गतिमा हिँड्ने खालको भयो। त्यही क्रममा त्यो खासै भौतारेरै आएको एउटा उद्देश्य भन्दा पनि त्यो बेला नागरिकता पनि बनेको थिएन, एसएलसी पनि पास भएको थिएन, केही पनि थिएन, भौतारेरै काठमाडौँ आएको हो। तर त्यो भौतारेकै अवस्थामा परमेश्वरले मलाई सम्हाल्नु भयो। त्यो भौतारेको अवस्थामा तपाईँले सङ्घर्ष त गर्नु नै भयो पक्कै नै। हजुर हजुर हजुर।
अब तपाईँ कोही पनि थिएन, अब एउटा चाहिँ एउटा केही न केही हुन्छ कि भनेर तपाईँले आउनुभयो। त्यो बेला चाहिँ अब त्यो साथीको बुवालाई भेट्नुभयो, त्यसपछि साथीको बुवाले के भन्यो, त्यसपछि तपाईँलाई उहाँले चाहिँ बस्ने व्यवस्था कसरी मिलाउनु भयो वा तपाईँले कसरी आफ्नो व्यवस्था मिलाउँदै जानुभयो? होइन, उहाँलाई भेटेपछि उहाँले चाहिँ अब मेरो फुपूलाई चिन्नु हुँदो रहेछ। अनि मलाई उहाँले मेरो फुपू कहाँ पुर्याइदिनु भयो। अनि फुपू कहाँ पुर्याएपछि मैले खासै भेट्न चाहेको चाहिँ हाम्रो अहिले आशिष चर्चको पास्टर डाक्टर सुन्दर थापालाई हो। तर उहाँ त्यो बेलामा यहाँ हुनुहुन्थेन, उहाँ चाहिँ अब देश बाहिर हुनुहुँदो रहेछ। पढाइको सिलसिलामा पढाइकोमा सिलसिलामा, त्यसले गर्दा उहाँलाई भेट्ने मौका भएन। त्यसपछि म एकजना पास्टरकोमै बसेँ, किनभने कसैले पछि भनिदिएको रहेछ हामी कहीँ पढ्नेले यो चाहिँ अब प्रोमा राम्रो छ। अब त्यो बेला मैले बत्तिसमा त लिएको थिइनँ, तर पनि म राम्रो थिएँ प्रोमा, प्रोको सङ्गतिहरू सञ्चालन गर्ने, अब बोल्ने, त्यो कुराहरू राम्रै थियो। त्यसले गर्दा उहाँलाई पनि सहयोगी चाहिएर चाहिँ भर्खरै सङ्गति सुरु भएको कारणले अनि म त्यहाँ बसेर अनि त्यहीँ बत्तिसमा लिएर अनि म चाहिँ त्यहाँ सेवाकाई गर्दै रहेँ। अनि पछि त्यही सेवाकाई गर्ने क्रममा फेरि मलाई एकदमै अब अलिकति प्रार्थना धेरै भएपछि रात्रि प्रार्थना भइराखेको बेलामा चाहिँ एउटा प्रभुको आवाज पनि आयो। अनि म फेरि फर्केर त्यही वर्ष ग्याप नगरिकन म एसएलसी दिन गएँ। तर अब एसएलसी दिनलाई इन्ट्री थिएन, किनभने मैले पुरै पढाइ ग्याप गरेको थिएँ। तर पनि अब पहिलाको राम्रो विद्यार्थी भएकोले मलाई एक दुईजना साथीहरूले सपोर्ट गरेर टिचरहरूलाई कन्भिन्स गरेँ यसलाई पास गर्छ, यसलाई दिनुपर्छ भनेर। अनि मैले एसएलसी दिएँ। अनि एसएलसी जस एउटा प्रभुको अनुग्रहले पास भएँ। अनि त्यो प्रकारले सङ्घर्ष भएर अनि म त्यहाँबाट चाहिँ अनिखेरि सेवाकाईमा र मैले फर्स्ट टाइम ट्रेनिङ लिएको भनेको चाहिँ अहिलेको यो बिलिभर्स चर्चको, पहिला त्यो बेला गस्पल फर एसिया भन्ने थियो, त्यसको प्रथम तालिम सुरु भएको थियो थापाथलीमा 2 महिनाको। त्यही तालिम लिएर मैले त्यहाँबाट अगाडि बढेँ। यो चाहिँ 1990तिरको कुरा हो। त्यो त्यसरी चाहिँ अगाडि बढ्यो। तपाईँले अनि विवाहबारे कसरी गर्नुभयो? विवाह चाहिँ म पछि यहाँनिर नवीन चर्च भनेर अहिले पनि छ धापसीमा, पहिला लाजिमपाडमा थियो। अनि त्यही चर्चमा जान्थेँ र त्यहीँनिर चाहिँ के अरे भेट भयो। अनि भेट भएको 2-3 वर्षपछि चाहिँ अब एउटा समय आयो, त्यसपछि हामी त्यहाँनिर नै चर्चमा विवाह गरेको। अब विवाह गरेको नि अहिले अब करिब 26 वर्ष भयो। भनेपछि अनि विवाह गर्नुभयो, त्यसपछि सेवाकाई सुरु गर्नुभयो कि? हजुर, किनकि तपाईँको अब यो 25 वर्ष सेवा त मैले त्योभन्दा अगाडि नै गरिरहेको थिएँ, तर चर्च प्लान्टिङमा चाहिँ विवाहपछि गएको। विवाहपछि चर्च भर्खरै अब 25औँ वर्ष पनि मनाउनु भयो चर्चको। एउटा 25 वर्ष भनेको एउटै सेवामा लागिपर्नु ठुलो कुरो हो। हजुर, यसको यो सारा चर्चको 25 वर्षको यात्रा, त्यसपछि अब यो कसरी सुरुवात भयो, तपाईँले सङ्घर्ष कस्तो गर्नुभयो, के भोग्नुभयो, त्यो पनि सुन्नु तपाईँको विस्तृत। अब चर्चको सुरु गर्दाखेरि चाहिँ त्यति बेला म क्याम्पस क्रुसेडमा सेवा गर्न लागेको थिएँ। अनि क्याम्पस क्रुसेडमा सेवा गर्दाखेरि त्यहाँनिर विभिन्न डिपार्टमेन्टहरू थियो। एउटा डिपार्टमेन्ट चाहिँ के थियो भने जिजस फिल्म र कम्युनिटी सेवा भनेर थियो। त्यो बेला चाहिँ अब जिजस फिल्म लिएर जाने प्रोजेक्टहरू अनि देखाउने, अनि त्यो कम्युनिटीमा सुसमाचार सुनाएपछि मान्छेहरूलाई फलोअप गर्ने कुरा थियो। अनि म चाहिँ त्यो कम्युनिटी सेवामा परेको थिएँ। अनि त्यही क्रममा चाहिँ हामीले विभिन्न ठाउँमा फिल्म देखाउनलाई त्यो टिमलाई बोलाउने क्रममा 1-2जना मान्छेहरूले सुसमाचारलाई प्रतिक्रिया जनाएपछि अनि सबभन्दा पहिला मैले सेवा सुरु गरेको चाहिँ अहिलेको ठमेलको क्षेत्रपाटी हो, जहाँ चाहिँ एकदमै गाह्रो ठाउँ, एकदमै छिटै सुसमाचारलाई नस्वीकार्ने होइन। अब अलिकति टुरिस्ट एरिया पनि भयो, अलिकति नेवारी बस्ती भएको पनि होइन, एकदमै रीतिविधिले बाँधेको। अनि त्यहाँनिर चाहिँ सङ्गति सुरु भयो। त्यो सङ्गति पनि कस्तो भयो भने त्योभन्दा अगाडि नै 1 वर्ष अगाडि मैले 4जना व्यक्तिलाई क्रिसमसमा बोलाएको थिएँ। अनि 4जना व्यक्ति आएको थिए, यो बालुजुबाभन्दा धेरै माथिबाट विभिन्न खालको। अब एकजना तमाङ हुनुहुन्थ्यो, अर्को 2जना दमाई हुनुहुन्थ्यो, अर्को यस्तै विभिन्न खालको थियो। त्यो बोलाएको थिएँ, तर क्रिसमसपछि उनीहरू कहिले पनि फेरि आएनन्। अनि तर पछि चाहिँ के भयो भने उहाँहरू नआउँदाखेरि म चाहिँ प्रार्थना चाहिँ गरिरहेको थिएँ। तर एक्कासी एक दिन चाहिँ एउटा साथी जो अहिले चाहिँ पास्टर भइसक्नुभयो, उहाँ पनि मलाई खोज्दै आउनुभयो। त्यो बेला मोबाइल थिएन, अनि खोज्दै आउनुभयो। अनि बाटोमा भेट भयो। अनि भेट भएपछि अनिखेरि म नि तपाईँले भनेको प्रार्थनामा आउन चाहन्थेँ, तर अब तपाईँ कहाँ हो, के हो, कसो। अनि त्यसपछि त्यही व्यक्तिहरूसँग लिएर अनिखेरि यो सङ्गति सुरु भएको पहिलो सङ्गति चाहिँ, त्यो सङ्गति अहिले छँदैछ। मित्र मण्डलीको नामबाट त्यो चलिरहेछ। एकजना मेरो साथीले नै त्यहाँ सेवाकाई हेर्नुहुन्छ। र जुन व्यक्ति पहिलो बप्तिस्मा भएको थियो, 9जनाको बप्तिस्मा भएको थियो पहिलोचोटि मेरो लाइफमा, त्यो 9जना बप्तिस्मा भएको मध्येमा अहिले त्यो मध्ये आधाभन्दा बढी चाहिँ पास्टरहरू नै हुनुहुन्छ। कतिजना काठमाडौँ भ्यालीमा हुनुहुन्छ, अनि कतिजना चाहिँ अर्को ठाउँमा हुनुहुन्छ, पास्टरै सेवा गरिराख्नु भएको छ।
अनि त्यसपछि फेरि अब म बाइबल कलेज जाने भनेर तयारी गरेँ। तर त्यो बेला अहिलेको जस्तो यति धेरै साथीहरू यस्तो सुविधाहरू पनि थिएन। अनि मैले चर्च पनि जिम्मा लगाएँ, बाइबल कलेज पनि जान पाइनँ, किन भन्दा मैले छात्रवृत्ति पाउने ठाउँ नै भेटिनँ कि सहायता गर्ने कोही पनि भेटिएन। त्यसले गर्दा म फेरि रोकिनु पऱ्यो। अब चर्च पनि छैन, बाइबल कलेज पनि जान पाएन, अब के गर्ने। त्यसपछि फेरि प्रार्थना गरिरहेको थियौँ। अनि प्रार्थना गर्दै गर्दा मैले 3टा ठाउँको लागि प्रार्थना गरेको थिएँ, कोटेश्वर, अनि त्यसपछि बालजु, अनि त्यसपछि धुम्बाराई भनेको अहिलेको ठाउँ। अनि कोटेश्वर र बालजु चाहिँ मैले चिनेको थियो, किन भन्दा धेरै सुसमाचार गरेकोले त्यहाँनिर केटी व्यक्तिहरू आउन सक्थे। तर यो धुम्बाराई चाहिँ नयाँ ठाउँ थियो, तर एउटा प्रभुको अनुग्रह होला अनि त्यही नयाँ ठाउँमा नै एउटा अगुवाई भयो। अनि यो 1997 मा फेरि त्यहाँनिर चाहिँ त्यो सेवा सुरु भयो। सुरुमा चाहिँ हामी त्यहाँ त्यो सङ्गति चाहिँ हामीले कहीँ झगडा गरेर या कुनै मण्डलीको पास्टरसँग नमिलेर आएको होइन। हामी श्री बप्तिस्मा भएको म र मेरो श्रीमती मात्रै, अनि अर्को 2जना भर्खरै ग्रहण गरेको 2जना थिए, अनि 4जना व्यक्तिलाई। अनि मलाई बप्तिस्मा दिने पास्टरलाई नै त्यो एउटा कोठा पनि देखाउन ल्याएर अनि उहाँले पनि प्रार्थना गरेर अनि उहाँले 3 महिनाको लागि चाहिँ भाडा दिएर, अब यो भाडा तपाईँलाई हो, तपाईँले तिर्नुहोस्, तर 3 महिनापछि फेरि भाडा तिर्न सकिनँ भनेर मसँग माग्न नआउनुहोस्, त्यसपछि तपाईँकै काम हो यो सेवा बढाउने, हुर्काउने, अथवा भाडा तिर्न सक्नुहोस्, नसके नसक्नुहोस्, तपाईँलाई यति नै हो भनेर उहाँले त्यसरी छोडिदिनु भएको हो। अनि त्यसरी चाहिँ सेवा गरेर अहिलेसम्म आउँदाखेरि, र चर्च सेवा भन्ने कुरा कस्तो रहेछ भने यो चाहिँ जागिर होइन, अनि यो चाहिँ रहरले पनि हुँदैन। यहाँ चाहिँ एक प्रकारको साँच्चीकै एउटा सेवकको समर्पणता नै चाहिन्छ। समर्पणता भयो भने चाहिँ अब त्यहाँ आइपर्ने सधैँ मान सम्मान मात्रै आउँदैन। हुन त कतिले अहिले अब रेभरेन्ड भन्छन्, पास्टर गुरुबा भन्छन्, के भन्छन्, तर त्योभन्दा नि बढ्ता चाहिँ धेरै त्यहाँनिर टर्चर सहनुपर्छ एउटा पास्टरले। गोठालोको हिसाबले धेरै प्रकारको दुःखहरू पनि सहनुपर्छ होइन। अब बाह्य दुःख त छँदैछ, यो धर्म प्रचारक भन्ने अथवा होइन विदेशी एजेन्ट भन्ने के भन्ने कुराहरू त छँदैछ, तर त्यो भित्रबाट पनि जब त्यो सङ्गति बढ्दै जान्छ, सदस्यहरू हुर्किँदै जान्छन्, त्यसपछि फेरि थुप्रै कुरा पास्टरले सहनु पर्ने हुन्छ। आर्थिक कुरा पनि छँदैछ, क्राइसिस। अनि उसले अब अरूले जे गर्दा नि हुने हुन्छ, पास्टरले चाहिँ राम्रो खाएको पनि देख्न नहुने होइन, राम्रो लागेको पनि देख्न नहुने, क्वेसन उठिहाल्ने, यो खालको थुप्रै कुराहरू हुन्छ। तर त्यो सबै कुरालाई पनि सहेर सेवा गरिराख्ने चर्चलाई रुङ्नु नै पर्छ कि वास्तवमै भन्यो रुङ्नुपर्छ। त्यो अब एकदमै भएर हिँडेर त चर्च सेवक बन्नै सक्दैन। अनि त्यो एकदमै महत्त्वपूर्ण पनि हो। तर मलाई चाहिँ मैले धेरैचोटि छोड्छु भनेर पनि इच्छा गरेँ, योजना गरेँ हो, अब हेर्दिनँ यो नगर्ने भने, तर पनि म परमेश्वरको एउटा बोलावट रहेछ। त्यो परमेश्वरको बोलावटले नै मलाई करमा पार्यो कि जब म त्यस्तो अबदेखि अब म आउने शनिबारदेखि त हुँदिनँ, बोल्दिनँ पनि, वचन पनि भन्ने लाग्यो, त्यही बेला चाहिँ फेरि बिरामी पनि आइपुग्ने, नयाँहरू पनि आइपुग्ने, अनि प्रार्थना गर्दिनँ भन्दा नि प्रार्थना गर्दिन्न भनेर अगाडि नै आइपुग्ने, अनि त्यो एकदमै आफूलाई चाहिँ कम्पल्सन बनाइदिने होइन। अनि त्यो गर्दा नि मलाई पछि चाहिँ के महसुस भयो भने परमेश्वरको बोलावट नै यही हो। त्यसले गर्दा मैले यसबाट अब भाग्नु हुँदैन, मैले सेवा गर्नुपर्छ भनेर गरिराखेकै छ। तर अब चर्चको कुरा गर्दाखेरि यस्तो पनि भएको छ, आर्थिक पाटो एउटा छ, किनभने चर्च चाहिँ कुनै व्यक्तिले पहिल्यै प्रतिज्ञा गरेर सुरु गरेको थिएन, आफैले सङ्घर्ष गरेको। अनि यस्तो भयो कि 800 भाडा तिर्ने बेलामा पनि एकचोटि भाडा तिर्न नपुगेर फेरि भएकै मान्छेहरूबाट फेरि भेटी रिकलेक्सन गरेर हामीले तिरेको अवस्था पनि छ भने सबै खर्च कटाएर पनि त्यो बेलामा 2 रुपियाँ बचेको पनि इतिहास छ चर्चमा होइन। 2 रुपियाँ ब्यालेन्स भएको, त्यो बेला त 2 रुपियाँको नोट थियो, अहिले त छैन, अब त्यो पनि ब्यालेन्स छ भनेको। तितो मिठो अनुभवहरू सबै। अनि चर्च बढ्दै जाँदा, लिडरहरू बढाउँदै जाँदाखेरि कतिवटा बुझ्न नसकिने, बुझाउन नसकिने होइन, कतिचोटि एकदमै तनाव हुने। आत्मिक प्रार्थना मात्रै गर्नु त कति सजिलो होइन, भजन मात्रै गाउनु त कति सजिलो, तर व्यवहारिक कुराहरू जब आइपर्छ त्यो बेलामा चाहिँ साँच्चीकै बुद्धिको आवश्यकता हुने महसुस चाहिँ मैले गरेको छु। अनि यो त्यत्तिकै सजिलोसँगले त्यही मैले कतिलाई भन्ने पनि गर्छु, रहरको भरमा होइन, कसैले अब कसैप्रति एउटा इगो भएको कारणले बदलाको हिसाबले चर्च सेवा गर्नु भनेको चाहिँ त्यो चाहिँ मूर्खता हो होइन। त्यो चाहिँ एउटा साँच्चीकै बोलावट चाहिन्छ र कसैको अभिभावकत्वमा अभिषेक लिएर आशिषमा शान्तिपूर्ण ढङ्गले गऱ्यो भने त्यो चर्च चाहिँ एउटा हेल्दी पनि हुन्छ, के भन्छ दिगो पनि हुन्छ भन्ने चाहिँ एउटा मेरो बुझाइ पनि हो। त्यसले गर्दा सजिलैसँगले सेवकाई चाहिँ हुँदैन, जस्तो मान्छेले सोच्या हुन्छ त्यस्तो चाहिँ हुँदैन। अब कहिलेकाहीँ अहिले अब हेर्दा देखिन्छ नि होइन, अब गाडी पनि चढिरहेको हुन्छ, लुगा नि राम्रै लगाइरहेको हुन्छ, देश विदेश पनि गइरहेको हुन्छ, तर त्यो त सुरुमै पाएको त होइन नि, 30औं वर्ष त त्यसकै लागि खर्च गर्छ। एउटा सरकारी जागिर खाएको भयो नि 20 वर्ष 18 वर्षमा त पेन्सन पाक्थ्यो होइन, सुविधा आउँथ्यो, सम्मान पनि आउँथ्यो भने सेवकाईमा नि वर्षौँ लागेपछि उसले त्यो कतिवटा सुविधा अथवा आशिषको उपभोग त पक्कै गर्छ होइन। हामीलाई भनाइ पनि छ, बाइबलले पनि भन्छ दाइँ गर्ने गोरुको मुखमा महला नलगाऊ, अथवा मह काट्नेले हात चाड्छ भने जस्तै
जसले खेती लगाउँछ किसानले त उसले पहिलो फल खाने त अधिकार हुन्छ नै। त्यो कुरा चाहिँ सैद्धान्तिक नै हो भन्ने लाग्छ मलाई चाहिँ। तर अब गलत नियतबाट कसैले गर्छ भने त्यो चाहिँ अपवाद भयो, त्यो चाहिँ फरक कुरा भयो। तर जो मान्छे त्यहाँनिर मेहनत गर्छ, उसले लागि पर्छ, आफ्नो जीवनै त्यहाँ दिएको छ भने उसले रमाउने, आशिष लिने, त्यो आशिषको उपभोग गर्ने पनि त्यही भित्र नै हो भन्ने मेरो बुझाइ हो। पक्कै नै। अब चर्च सानोबाट सुरुवात हुन्छ होइन, थोरै व्यक्तिहरूबाट हुन्छ, यो वृद्धि पनि हुन्छ, समस्या पनि आउँछ। तपाईँले कुनै समस्या त्यस्ता समस्या भोग्नुभयो कि भएन? अप्ठ्यारो समस्या, निर्णय गर्नुपर्ने समस्या? मैले अघि नै भनिसकेँ, अब समस्या नभोग्ने भन्ने त त्यो सेवक नै हुन सक्दैन होइन। साँच्चीकै एउटा चर्चको सेवाको कुरा गर्ने हो भने, सुसमाचारको सेवाको कुरा गर्ने हो भने, मिसनेरीको कुरा गर्ने हो भने त दुःखै नभोगिकन त ऊ त्यो हुनै सक्दैन। अब दुःखलाई कसरी लिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो होइन। कति मान्छेहरूको के हुन्छ भने सानो दुःख आयो भने ऊ त्यत्तिकै आत्तिएर होइन सबै कुराबाट ऊ चाहिँ यतिसम्म कि ऊ आफै निराश भएर भाग्ने कुरा हुन्छ भने, कतिले चाहिँ त्यसलाई चाहिँ डाइजेस्ट गर्ने, त्यसलाई पचाउने होइन, त्यसलाई चाहिँ मनन गर्ने, त्यसलाई चाहिँ त्यसबाट पाठ सिक्ने र फेरि अगाडिको लागि राम्रो गर्ने कुरा नि हुन्छ। र मेरो जीवनमा पनि मैले गर्ने क्रममा पनि म कहिले पनि यो कुरामा यो घमण्ड गर्दिनँ कि म ठिक छु, म एकदम 100% मैले राम्रो गरेको छु होइन। म पनि धेरैचोटि लडेको छु, फेरि उठेको छु होइन, कतिचोटि रुएको छु, कतिचोटि हाँसेको छु, कतिचोटि 5 स्टार होटलमा नि सुतेको छु भने, कतिचोटि एकदमै के अरे 4 भन्दा नि 4 होइन, जहाँ चाहिँ जाडोको बेलामा त्यस्तो सुतेर पनि काटेको छु। कतिचोटि पेटभरि खाएको छ भने कतिचोटि चाहिँ कति दिनको त्यो बासी खानेकुरा पनि बल्ल बल्ल मलाई पनि दिए हुन्थ्यो नि यो अलिकति खानेकुरा भन्ने अवस्थामा पनि पुगेको छु होइन। यी सबै कुराको अनुभव गर्ने मौका चाहिँ परमेश्वरले यो गएको अब 25-30 वर्षमा होइन एउटा क्रिस्चियन यात्रामा दिनुभएको छ। त्यसैले मलाई चाहिँ यो कुनै पनि कुराहरूमा घमण्ड गर्नुपर्ने छैन। परमेश्वरले मौका दिनुहुन्छ, त्यो मौकालाई हामीले समात्न सक्यौँ र त्यसलाई सही तरिकाले सदुपयोग गर्न सक्यौँ भने त्यसबाट हामी आफै पनि सन्तुष्ट र आनन्दित हुन्छौँ र परमेश्वरको त महिमा भइ नै हाल्छ भन्ने चाहिँ मेरो बुझाइ हो। अब चर्च वृद्धि सँगसँगै वृद्धि त पक्कै नै हुन्छ हजुर होइन। यो वृद्धि गर्नलाई तपाईँले अरू के गर्नुभयो? मतलब 25 वर्षमा त लामो तपाईँसँग अनुभव छ, यो 1 घन्टा 1.5 घन्टाले पुग्दैन यो वृद्धिको लागि चाहिँ तपाईँले के गर्नुभयो? कस्ता कदमहरू चाल्नुभयो? अब सुरुमै सङ्गति गर्दाखेरि मेरो आफ्नो भित्रको सपना चाहिँ के थियो भने एक दिन चाहिँ म यस्तो प्रकारले वचन बोल्न पाउनुपर्छ, एउटा त्यहाँ ठुलो हल हुनुपर्छ होइन, पोडियम अथवा पुल्पिट हुनुपर्छ, त्यहाँ माइक हुनुपर्छ, म त्यहाँ उभिएर चाहिँ त्यो ठुलो मासलाई परमेश्वरको वचन बाँड्नुपर्छ भन्ने खालको एउटा सपना थियो। अनि त्यो सपना पुरा गर्नलाई अब के गर्ने भन्ने कुरा चाहिँ मैले सुरुदेखि नै जहिले नै यस्तो भयो, सायद परमेश्वरले पनि त्यसरी नै लानुभयो होइन। एउटा सानो कोठा लियो, अर्को साल चाहिँ योभन्दा अर्को डबल कोठा हुनुपर्छ है भन्ने एउटा कन्सेप्ट त्यो रह्यो, त्यही आधारमा चाहिँ त्यहाँ प्रयास गरियो। अर्को चाहिँ जति धेरै हामी बिउ रोप्छौँ त्यति नै धेरै हामी कटनी गर्न सक्छौँ भन्ने कारणले चाहिँ सुसमाचारलाई बढीभन्दा बढी प्रचार गरियो। त्यसले गर्दा के हुँदो रहेछ भने त्यो स्वाभाविक रूपमै त्यो प्रतिफलहरू चाहिँ धेरै आउने, अनिखेरि धेरैभन्दा धेरैलाई ग्रहण गराउने, त्यसपछि बप्तिस्मा पनि दिने, जसले गर्दा त्यो हुन्छ। त्यसको साथसाथै चाहिँ उनीहरूलाई कसरी चाहिँ बाइबल अध्ययन गराउने, बाइबल अध्ययन चेला बनाउने कुरा गऱ्यो भने चाहिँ उनीहरूले पनि फेरि अरू मान्छेलाई ल्याउँछन् होइन भन्ने खालको कुराले चाहिँ सुरुदेखि नै त्यो लाग्यो। अनि त्यो लागेको कारणले गर्दाखेरि चाहिँ प्रभुले एकदमै वृद्धि पनि गर्नुभयो। अनि त्यो वृद्धिलाई चाहिँ मैले कसरी लिन्छु भने अब फलहरू छ नि त, जस्तै अब आफैले ग्रहण गराएर, आफैले बप्तिस्मा दिएर, आफैले चाहिँ बाइबल तालिम दिएर, आफैले नै सेवा गर्नुपर्छ भन्ने कन्सेप्ट हालिदिएर आज उनीहरू नै मैले भन्दा पनि अझ राम्रो होइन, अझ ठुलो, अझ प्रभावकारी रूपमा उनीहरू सेवा गरिरहेको कारणले देख्दाखेरि चाहिँ त्यसलाई मैले वृद्धि नै मान्छु। अब सङ्ख्या पनि एउटा कुरा हो, तर त्यो सङ्ख्याभित्र हामी कसरी क्वालिटी होइन एउटा गुणस्तर प्रकारले वृद्धि गर्छौँ त्यसको लागि पनि अब त्यही हो, प्रार्थना, सुसमाचार प्रचार, त्यसपछि आएकाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ चेलापनमा हुर्काउने कुरा र उनीहरूलाई पनि फेरि त्यही गर्नुपर्छ भनेर निरन्तर रूपमा अभिप्रेरित गरिराख्ने कुराले नै अब मण्डली वृद्धि हुन्छ भने मैले अर्को एउटा अनुभव गरेको चाहिँ के हो भने मण्डली वृद्धिमा यो चाहिँ हामीले गर्ने काम भयो। अर्को चाहिँ फेरि स्पिरिचुअल रूपमा चाहिँ जब मण्डलीमा हामी चङ्गाइको लागि प्राथमिकता दिन्छौँ होइन,
अब मान्छेहरूलाई छुटकाराका लागि प्राथमिकता दिन्छौँ, अचम्मको कामहरूलाई आश्चर्य कर्महरूलाई चाहिँ हुनुपर्छ भनेर हामी विश्वास गर्छौँ र त्यसलाई चाहिँ के भन्छ कार्यान्वयन हुन दिन्छौँ। अनि त्यो कुराहरूले पनि मान्छेहरू जब निको हुन्छन्, छुटकारा पाउँछन्, उनीहरूको जीवनमा प्रार्थनाको प्रभाव देखिन्छ, त्यसपछि उनीहरू र उनीहरूको परिवार र उनीहरूले फेरि अर्कोलाई पनि गरेर चाहिँ मान्छेहरू चाहिँ ल्याउने, जसको कारणले गर्दा मण्डली चाहिँ फेरि वृद्धि हुन्छ। त्यो चाहिँ टेस्टिमनी एउटा साक्षी हुँदो रहेछ क्या। त्यसले गर्दा मैले चाहिँ के भन्छु भने जीवित मण्डली चाहिँ त्यही हो जहाँ चाहिँ परमेश्वरको वचनले दिएका जुन वरदानहरू छ त्यसको चाहिँ के हुन्छ, कार्यान्वयन हुन्छ। त त्यो वरदानहरूको चाहिँ अब अपरेसन हुन्छ होइन, त्यहाँनिर चाहिँ त्यसलाई चलाइन्छ। अब त्यो कुराहरूबाट चाहिँ मण्डली वृद्धि हुन्छ भन्ने कुरा चाहिँ मैले एउटा अनुभव गरेको हो भने, अर्को चाहिँ अब के अरे त्यहाँनिर अब कतिवटा कुराहरूलाई हामीले पाल तन्काउनु पर्ने भन्छ नि, पाल पनि मैले चाहिँ के महसुस गरेको छु भने जहिले पनि मैले जे मागेको छु त्योभन्दा डबल परमेश्वरले दिएको मैले महसुस गरेको छु होइन, एकदमै डबल। चाहे त्यो भौतिक कुरा होस् या आत्मिक कुरा होस् या कुनै पनि कुराहरू। अनि त्यसको कुरा चाहिँ हाम्रो लिडरसिपको सोच पनि फराकिलो हुनुपर्ने। अब म होइन यतिमै रमाउँछु, यति नै गर्छु भने त्यतिमै रहन्छ होइन, म यसलाई तन्काउँछु भन्यो भने परमेश्वरले त्यो तन्काउने कुरामा चाहिँ निरन्तर रूपमा आशिष हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ एकदमै महसुस पनि गरेको छु। त्यसले गर्दा त्यही कुराहरू हो, विशेष गरेर अब मत्ती 28:18-20 जुन वचनको छ, दोस्रो तिमोथी 2:2 जुन छ होइन, त्यो कुराहरूलाई। अनि त्यसको साथसाथै एउटा एकदम महत्त्वपूर्ण कुरा मैले तपाईँहरू जसले यो सुन्नुहुन्छ र तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने हामीहरूको मन चाहिँ येशूको जस्तै खुल्ला हुनुपर्ने होइन। हामीले दया पनि गर्नु पर्यो होइन, दिनु पनि पर्यो। हामीले खालि आफू मात्रै लिने अथवा आफू मात्रै अपेक्षा गर्ने पनि होइन, हामीले पनि दिनुपर्ने एउटा दया अथवा अरूलाई सहायता गर्नुपर्ने, मिसनको काममा प्रभुको काममा दिनुपर्ने। जब हामी खुल्ला हुन्छौँ परमेश्वरले नै हामीलाई भर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले पनि यो मेरो आफ्नो जीवनमा सिकेको छु। इभन मैले यस्तो पनि गरेको छु, कतिचोटि आफै जाडोले बसिरहेको बेलामा होइन, अर्को एउटा व्यक्ति जाडो हुँदाखेरि मैले आफ्नो ज्याकेट स्वेटर खोलेर दिएको छु, तर त्यो दिएको केही महिनापछि फेरि मैले अर्को प्राप्त गरेको छु कि अरूले लिएर। मैले मागेको त होइन, तर त्यो परमेश्वरले आफ्नै तरिकाले काम गर्नुहुन्छ रहेछ क्या हाम्रो जीवनमा। त्यसैले यो विभिन्न तरिकाबाट परमेश्वरको आशिष हामी थाहा गर्न सक्छौँ र हामीले त्यो प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ मैले अनुभव गरेको छु। मण्डलीले विशेष गरेर चाहिँ यतिको काम गरिरहनु भएको छ, मण्डलीले गरिरहेका हुन्छन्। अनि समाजमा रहेका व्यक्तिहरूले वा समाजका भएका व्यक्तिहरूलाई चाहिँ मण्डलीले कस्तो प्रभाव तपाईँको यो अनुभवमा पार्यो? मानिसहरूले के भन्छन्? कति मानिसहरू चाहिँ त्यो प्रभाव भएर मण्डलीमा आए कि आएनन्? के छ तपाईँको अनुभव? हजुर, हस्, धन्यवाद छ। के अरे अब यो पनि तपाईँको नेतृत्वमा कति तिखारिएको छ, निखारपन कति आएको छ तपाईँको नेतृत्वमा, त्यसले पनि फरक पार्दो रहेछ। मलाई याद छ जब म भर्खर नेतृत्वमा पास्टर सेवामा थिएँ, त्यो बेला म पनि अलिकति सङ्कुचित विचारको थिएँ, ताकि म चाहिँ खालि आत्मिकी हुँ, अब त्योभन्दा बाहिर चाहिँ सबै खराब हो, अथवा म त्यही आत्मिकी एउटा पर्खालभित्र मात्रै रहनुपर्छ भन्ने खालको सोच हुँदाखेरि मानिसहरू पनि मबाट टाढा भएको, समाज पनि मसँग त्यति नजिक नभएको जस्तो महसुस हुन्थ्यो। तर जब मेरो सोचमा पनि बदलाव आयो, अलिक फराकिलो भयो र मैले आफ्नो सिद्धान्त, आफ्नो आस्थालाई कसरी कायम राख्ने र त्योभन्दा माथि उठेर त्यसैको धरातलमा कसरी मैले अरूलाई हेर्ने भन्ने कुराको जब ममा विकास भयो, त्यसपछि फेरि मैले फरक प्रभाव भएको नि पाएको छु। अब अहिले चाहिँ कतिचोटि मान्छेहरूले म क्रिस्चियन पनि भन्नु पर्दैन, मैले बोल्दाखेरि नै अथवा म त्यहाँ पुग्दाखेरि नै मान्छेहरूले त्यसलाई सजिलैसँगले भन्न सक्छन् ऊ चाहिँ चर्चको मान्छे हो, क्रिस्चियन हो भनेर भन्छन्। एउटा कुरा भयो, धेरै बुझ्ने पढेका अलिकति सिभिलाइज भएका मान्छेहरूले त्यो भन्छन् भने अब अलिकति हावामा होइन, अलिक फरक कुरा सुनेकाहरूले चाहिँ फेरि अब यो के अरे विदेशी धर्म अथवा यो कसैले फकाएको अथवा धर्म प्रचारक होइन, विभिन्न खालका कुराहरू पनि लान्छना पनि लाउँछन्। तर अब लान्छना चाहिँ त्यो त अब अहिलेको नयाँ नौलो कुरा पनि होइन होइन, यो येशू प्रभुकै समयदेखि पनि थियो, त्योभन्दा अगाडि पनि थियो होइन, राम्रो कुराको लागि लान्छना लाउने कुराहरू। तर लान्छनाको बिचमा पनि हामी चाहिँ इन्ट्याक्ट भएर ठिक भएर हामीले जे गवाई दिनुपर्ने त्यो गवाईमा हामी रहिरह्यौँ भने चाहिँ फेरि मान्छेहरू चाहिँ बदलिन्छन्। त्यसैले अहिलेको यो पछिल्लो समय चाहिँ मैले अब कुनै पनि समुदायमा म अब ठुल्ठुलो निकायहरूमा पुग्दाखेरि पनि मैले आफूलाई म क्रिस्चियन हो भनेर भन्नलाई मलाई गाह्रो छैन र उनीहरूलाई पनि मलाई त्यो प्रकारले चिन्छन् होइन। चिन्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ नि, कहिलेकाहीँ चाहिँ अब कतिवटा उनीहरूको उसमा हाम्रो भाषा मिल्दैन, लवज मिल्दैन होइन, उनीहरूसँग उठबस गर्ने, खानपिन गर्ने, उनीहरूसँग गर्ने व्यवहारमा हाम्रो मिल्दैन। त्यसले गर्दा कहिलेकाहीँ साथीहरू तोडिएको जस्तो, अलिक टाढा भएको जस्तो चाहिँ हुन्छ। तर फेरि पनि अब जब अलि इमान्दारिताको कुरा आउँछ, अलि राम्रो मान्छेको खोजी हुन्छ, त्यो बेला चाहिँ फेरि उनीहरूले
फलानालाई गर्नुपर्छ, उहाँ त रक्सी पनि खानुहुन्न अथवा यस्तो फोहोर पनि बोल्नुहुन्न, अलिकति इमान्दार हुनुहुन्छ, त्यो पनि फेरि खोजी हुँदो रहेछ होइन। त्यसैले हाम्रो जुन सत्यताको एउटा गवाई छ त्यसलाई हामीले राखिराख्नुपर्छ, त्यसको सही समयमा सही तरिकाले खोजी पनि हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसले गर्दा हामीले प्रभाव पार्न सक्छौँ र मान्छेहरूलाई राम्रो पनि चाहिएको छ, त्यो राम्रोको लागि चाहिँ अर्को कोही पनि विकल्प छैन, परमेश्वरका जनहरू नै हो भन्ने चाहिँ मेरो बुझाइ हो। किन भन्दा त्योभन्दा अर्को कोही पनि विकल्प छैन कि मानिसलाई सही बाटोमा लाने र सही कुरा दिने भनेको चाहिँ परमेश्वरका जनहरू नै हो। त्यसले गर्दा हामीले प्रभाव पार्न सक्छौँ। त्यही कारणले पनि अब यो पछिल्लो समय चाहिँ अब कतिको चाहिँ अब सामाजिक काम त गरिरहेकै छ, चाहे जुनसुकै विपत्ति आउँदा पनि अग्रस्थानमा रहेर मानिसहरूको होइन चोटमा मलमपट्टि लगाउने कामहरू त हामीले गरिरहेकै छौँ। त्यसको साथसाथै हामीले कतिवटा नीतिगत रूपमा पनि हामीले प्रभाव पार्नुपर्छ भनेर नीति बनाउने कुराहरू पनि कसरी हाम्रा मान्छेहरूलाई पुर्याउन सकिन्छ भनेर पनि समाजमा घुलमिल हुनुपर्ने, समाजका कतिवटा नीति निर्माणका कुराहरूमा चाहिँ आफू चासो राख्नुपर्ने, त्यो बहसमा आफू पनि सहभागी हुनुपर्ने कुराहरूतिर पनि अहिले मैले धेरै पाउँछु। अहिले पछिल्लो समय नेपाली क्रिस्चियन समाज पनि धेरैजना त्यसरी लाग्नु भएको छ भने म आफै पनि अलिकति बढी चासो राख्ने व्यक्तिमा पर्छु आजकलको यो पछिल्लो दिनहरूमा। पहिला मण्डलीभित्र मात्र हाम्रो क्रियाकलापहरू र मण्डलीको घेराबन्दीमा वा पर्खालभित्र मात्र गर्नुपर्छ भन्ने धेरैको मान्यता थियो। हजुर। र अहिले चाहिँ मण्डली त्यो पर्खालभन्दा बाहिर गर्नुपर्छ, विभिन्न क्षेत्रमा पढ्नुपर्ने रहेछ, राजनीतिकमा, व्यवसायमा, अरू सरकारी जागिरमा चाहिँ यसरी लाग्नुपर्ने रहेछ भन्ने पछिल्लो समयको मण्डलीहरूले थाहा पाउँदैछन्, चाल पाउँदैछन् र गरि पनि रहेका छन्। यसलाई त तपाईँले कसरी हेर्नु भएको छ? कुनै बेला म आफै पनि त्यो खालको विचारमा थिएँ होइन। मतलब हामीले मण्डलीभित्रको सेवाकाई नै सबै कुरा हो, त्योभन्दा बाहिर हाम्रो काम होइन भन्ने खालको बुझाइ नै थियो। तर अब पछिल्लो समय त्यो कुरा परिवर्तन भएको छ, समय सँगसँगै परिवर्तन भएको छ र परिवर्तन भए तापनि फेरि म के भन्न चाहन्छु भने वेदीको काम चाहिँ फेरि वेदीमै हुनैपर्छ होइन। वेदीको काम जहाँ चाहिँ परमेश्वरको आराधना हुने हो, जहाँ चाहिँ परमेश्वरसँगको एउटा भेट हुने हो, परमेश्वरसँग गर्नुपर्ने जुन प्रकारको एउटा समय खर्चने कुरा छ अथवा परमेश्वरलाई दिनुपर्ने आराधना छ, त्यो कुराको लागि चाहिँ वेदीमै हुनुपर्छ। त्यसमा कुनै कम्प्रोमाइज सम्झौता हुन सक्दैन। र त्यो बेसमा रहेर आराधनामय हृदय, आराधनामय जीवनमा रहेर परमेश्वरको मूल्य र मान्यतामा रहेर हामीले जुन बाइबलमा पनि थुप्रै छ नि त प्रभु यीशुले गर्नुभएका सामाजिक कुराहरू होइन, त्यो कुराहरूलाई चाहिँ हामीले समाजमा लानुपर्छ, समाजभन्दा बाहिर आउनुपर्छ भन्ने नै बुझाइ बढेर गएको छ। अब यो बढ्छ नै, तर अब यो बढ्दै गर्दाखेरि मैले फेरि अर्को चिन्ताको विषय के पनि देख्छु भने फेरि कहिलेकाहीँ हुन्छ नि हामी चङ्गा चाहिँ मजाले उडाएर हुन्छ लट्टाइबाट होइन, जान्छ मजाले जान्छ, हामी एकदम हेर्न सक्नेसम्म हेर्छौँ होइन। तर कहिलेकाहीँ फेरि त्यो धागो चाहिँ चुटिसकेको हुन्छ लट्टाइमा होइन। त्यो चाहिँ डेन्जर हो, त्यो चाहिँ खतरा हो फेरि क्रिस्चियन मण्डलीको लागि। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यसैले त्यसको लागि पनि जो व्यक्तिहरू चर्चको एउटा व्यक्ति हुँदाहुँदै पनि समाज सेवामा, राष्ट्र सेवामा, विभिन्न नीति नियम बनाउने कुराहरूमा, राजनीतिक रूपबाट पहुँच राख्ने कुरामा बाहिर जानुहुन्छ, उहाँहरूले एउटा आफ्नो आत्मिकी अभिभावक राख्नुपर्छ, आत्मिक अभिभावक ग्रहण गर्नुपर्छ, जससँग चाहिँ उनीहरूले सल्लाह लिन सकोस्, उनीहरूको सल्लाह सुन्ने हुनुपर्छ, जसले गर्दा उनीहरूको त्यो जुन एउटा गति छ त्यो गति चाहिँ चुडिँदैन, त्यो चाहिँ निरन्तर रूपमा एउटा के भन्छ मियोमा रहेर गइरहन्छ भन्ने पनि बुझाइ हो। त्यसैले यो पछिल्लो समयमा अब किनभने जनसङ्ख्याको हिसाबले पनि नेपालको 77 जिल्लामा र प्राय सबै पालिकाहरूमा क्रिस्चियन नभएको त ठाउँ नै छैन। अब क्रिस्चियन सङ्ख्या बढिसकेपछिलाई स्वाभाविक रूपमै त्यो ठाउँमा हुने गतिविधिमा त त्यही जनता लाग्ने हो, चाहे त्यो क्रिस्चियन होस् या अरू कोही पनि होस् जसको त्यहाँ उपस्थिति छ त्यही नै लागेर त्यो समाजमा रूपान्तरणको काम गर्ने हो। त्यसलाई क्रिस्चियनकै बाहुल्य त त्यहाँ छ भनेपछिलाई क्रिस्चियन सहभागी नहुने त कुरै आउँदैन। नीति नियमको कुरा भनौँ, राजनीतिक गतिविधिमा भनौँ, सामाजिक गतिविधिमा सबैमा लाग्नै पर्छ। त्यसले गर्दा म त क्रिस्चियन हो, म त घरबाटै बाहिर निस्किन्न, चर्चको ढोकाबाट बाहिर निस्किन्न भन्नु भनेको त त्यो जस्तो महामूर्ख त अरू कोही हुन सक्दैन। त्यसले गर्दाखेरि पनि हामीले हाम्रो मूल्य मान्यता, हाम्रो सत्यतालाई, बाइबलको जुन आधारभूत प्रेरित सिद्धान्त छ त्यो कुराबाट त हामी विमुख हुनु नै हुँदैन, त्योसँग त हामी रहनै पर्छ। तर त्योसँगै रहेर पनि हामी होइन प्रार्थना गर्नेदेखि लिएर हामी सबै कुराहरूमा अझ हामीले राम्रो फाइदा चाहिँ के हुन्छ भने अरू धेरै मान्छेसँग त्यो खालको स्रोत छैन, बुद्धिको स्रोत छैन नि त। नीति बनाउँदाखेरि कुन कुरा भन्ने नभन्ने, कुन कुरा राख्ने नराख्ने भन्ने कुरा उनीहरू छैन, त्यसले धेरै जसो कपी गरे हुन्छ।
होइन, विभिन्न ठाउँको अब के अरे संयुक्त राष्ट्र सङ्घको कतिवटा उसबाट, युरोपियन युनियनको उसबाट कपी गरेर ल्याएर यहाँ उल्था गरेर त्यसलाई चाहिँ हाम्रो नीति नियम भनेर भन्ने गरेको पनि धेरै देखिन्छ। त्यसले गर्दा म्याचिङ हुँदैन। तर हामीसँग त प्रशस्तै बुद्धिका कुरा छन् नि बाइबलमा। त्यो बुद्धिको कुरालाई हामीले यदि हाम्रो मन मस्तिष्कमा चाहिँ भण्डारण गरेका छौँ भने त हामी ठ्याक्क त्यहाँ पुग्दाखेरि के हुन्छ, हामीले ती कुराहरूलाई त्यहाँ बिस्तारै लागु के अरे नीतिका कुरा बनाउने ठाउँमा हामीले योगदान दिन सक्छौँ। र भोलि गएर त्यहाँनिर के हुन्छ, त्यो चाहिँ एउटा परमेश्वरको बुद्धि अनुसारको नीति नियमहरू निर्माण हुन्छ, जसले गर्दा चाहिँ न्याय, शान्ति, धार्मिकता, होइन, एउटा एकता, समानता लिएर आउँछ। त्यसैले गर्दाखेरि पनि हाम्रा मानिसहरूलाई, अबका पुस्ताहरूलाई हामीले सही शिक्षा र मार्गदर्शन दिनुपर्छ भन्ने यो जिम्मेवारी चाहिँ चर्चले लिनुपर्छ र यसलाई बोध गर्नुपर्छ र यसलाई चाहिँ एकदमै प्राथमिकताका साथमा हामीले लगाउनुपर्छ भन्ने नै मेरो बुझाइ हो। यत्रो तपाईँको अनुभवबाट चाहिँ मैले यसो गर्दाखेरि चाहिँ अझै हाम्रो समुदाय वा हाम्रो राष्ट्र, हाम्रो मण्डली बढ्थ्यो, मैले चाहिँ यो गर्न सकिनँ चाहिँ भन्ने कहिलेकाहीँ लाग्दैन? स्वाभाविक रूपमा मान्छेको अब इच्छा अथवा मान्छेको एउटा आकाङ्क्षा चाहिँ असीमित नै हुन्छ। अब कतिसम्म ऊ जाने, कतिसम्म जान सक्छ सक्दैन भन्ने कुरा पनि फेरि ख्याल गर्नुपर्छ। किनभने बाइबलमा के भन्छ भने कसैले घर बनाउन लाग्दैछ भने पहिला त्यो घर बनाउन सक्ने उसँग चाहिँ साधन स्रोत छ कि छैन, त्यो उसले पहिला नै बसेर त्यसको चाहिँ हिसाब किताब गर्नुपर्छ, क्षमता, नत्र पछि गएर ऊ लाजमा पर्छ भन्ने कुरा पनि छ। कहिलेकाहीँ मैले सोध्छु त्यही, अब म एउटा चर्चको पनि राम्रो व्यक्ति हुनुपर्छ, परमेश्वरको वचनमा राम्रो व्यक्ति हुनुपर्छ र त्यो वचनलाई कुनै पनि प्रकारले सम्झौता नगर्ने प्रकारको साहस बटुलेर म मैदानमा उत्रिनुपर्छ र राष्ट्रमा जुन प्रकारको विसङ्गति, विकृति, होइन, अन्धविश्वास, रूढिवादी छ, जसले गर्दाखेरि चाहिँ राष्ट्रमा जुन प्रकारको एउटा आशिष, होइन, एउटा दुध र मह बग्ने जस्तो देश हुनुपर्ने त्यो हुन सकेको छैन। त्यसको लागि चाहिँ हामीले अब एक एक गर्दै, होइन, एक एक गर्दै रूपान्तरण ल्याउनको लागि हामीले अभियान चलाउनुपर्छ भन्ने पनि आउँछ। त्यो आउने क्रममा कतिचोटि अब इभन नेपालको संविधान बनाउने क्रममा पनि त्यो सन्दर्भमा पनि हामीले कतिवटा समूहहरू बनाएर प्रयास पनि गरेको, होइन, डेमोक्रेटिक क्रिस्चियन एलायन्स भनौँ या संविधानमा नयाँ सुझाव समिति भनौँ, होइन, विभिन्न प्रकारको नामहरू दिएर हामी क्रिस्चियनहरू लागेको पनि हो। केही हदसम्म हामी सफल पनि भएका छौँ, किनभने त्यसैले गर्दा कतिवटा स्वतन्त्रताहरू छ, विभिन्न अवरोधका बावजुद पनि त्यहाँ केही न केही स्वतन्त्रताहरू छ। अब त्यतिले मात्रै पुग्दैन। त्यसैले गर्दा अझै पनि अब यो क्रिस्चियन कम्युनिटीमा पनि अब कुन प्रकारको समझदारी, एउटा आस्था त विश्वासी भयो, क्रिस्चियन भयो, तर एउटा अब राजनीतिक आस्था कस्तो हुनुपर्ने एउटा क्रिस्चियनको लागि, सामाजिक रूपान्तरणको लागि कस्तो खालको एउटा चाहिँ मान्यता उसले चाहिँ बोक्नुपर्ने भन्ने कुराको लागि पनि अब क्रिस्चियनहरूको बिचमा पनि बहस हुनुपर्ने, क्रिस्चियनहरूको बिचमा पनि एक प्रकारको प्रशिक्षण हुनुपर्ने र अलिकति एकीकृत हुनुपर्ने कुरा पनि आवश्यकता छ। र कति ठाउँमा चाहिँ अब यदि सम्भव भएन भने लाइन क्लियर गर्नुपर्ने आवश्यकता छ। र मेरो भनाइ चाहिँ जहिले पनि के हो भने अब मलाई लागेको चाहिँ कतिजनाले अहिले यो विवाद पनि निकाल्छन्, पास्टर पनि राजनीतिमा लागेछ, या पास्टर पनि राजनीति मात्रै होइन, त्योभन्दा पहिला त के थियो, बिजनेसमा, अब पास्टर त बिजनेस व्यापारी पो भएछ भन्ने खालको कुराहरू पनि थियो। तर अब मेरो बुझाइ के हो भने पास्टरले पैसै पाउनु हुँदैन, कमाउनु हुँदैन भन्ने कुरा नै गलत हो। नत्र पास्टर कसरी जिउने, कि त चर्चले पुरै अब सुविधा दिन सक्नु पर्यो, त्यो त सबै सहले त सक्दैन, होइन, पास्टरलाई पनि त गाडी चाहियो होला नि त, हिँड्नु त पर्यो नि त, सधैँ अब खुट्टाले त अब त भ्याउँदैन, सबै मान्छे अगाडि नै पुगिसकेका हुन्छन्, अब लुगा नि लाउनु पर्ला, अब उसका छोराछोरी पनि त अरूको छोराछोरी जस्तै पढ्नै पर्ला। त्यसले गर्दा पैसा नराम्रो होइन, तर त्यसलाई कसरी कमाउने भन्ने कुरा नि एउटा कुरा हो भने अब पास्टरले देशको कानुन बनाउने कुरामा, होइन, राजनीतिलाई स्थिर गराउने कुरामा पनि लाग्नु हुँदैन भन्ने कुरा पनि होइन। तर के चाहिँ गर्ने आफ्नो प्राथमिकता भन्ने कुरामा चाहिँ फेरि त्यो व्यक्ति स्वयं नै, अरूले जजमेन्ट गर्नुभन्दा पनि आफैले स्वयं नै गर्नु पर्यो। यदि ऊ पास्टरको फुल टाइम सेवकको रूपमा रहने हो भने फेरि उसले अर्को काम गर्न भ्याउँदैन, ऊ पुरै पास्टर मण्डलीमै रहनुपर्छ। किन त हस्पिटल जानु पर्यो, विश्वासीको घरमा जानु पर्यो, घरेलु सङ्गति जानु पर्यो, सबै कुरा गर्नु पर्यो। त्यसले गर्दा उसको के हो, तर ऊ पास्टर हो, पास्टरको रूपमा लिडरसिपमा रहन्छ र आवश्यक परे बेला उसले आफ्नो जिम्मेवारीहरू पुरा गर्छ। तर ऊ चाहिँ अब भन्छ नि होम चर्चको पास्टर होइन, विश्वासी भेट्नुपर्ने सधैँ हस्पिटल त्यो होइन भने चाहिँ ऊ अर्को काम गर्न सक्छ। उसले यदि उसको गिफ्टिङ छ भने उसले राम्रो व्यवसाय गर्न सक्छ, त्यहाँबाट आम्दानी गरेर ऊ सेवाकाईमा दिन सक्छ, आफ्नो परिवार पाल्न सक्छ। कानुन निर्माण गर्ने ठाउँमा उसले पहुँच राख्छ भने मान्छेहरूको जनताको सेवा त त्यहाँबाट हुन्छ नि त।
कतिवटा सेवा त के हुन्छ नि चर्चबाट हुँदैन, पुलिस चौकीमा जानुपर्ने हुन्छ नि, पुलिस चौकीमा गएर बोलिदिनु पर्ने हुन्छ होइन, अदालतमा गएर बोलिदिनु पर्ने हुन्छ। त्यो कुराको लागि उसले छुट्याउनुपर्छ। उसको के हो, तर सबै कुरामा म वकिल पनि हुन्छु, म पत्रकार पनि हुन्छु, म पास्टर पनि हुन्छु, म राजनीतिज्ञ हुन्छु भन्यो भने चाहिँ त्यो चाहिँ फेरि खिचडी हुन्छ अनि अन्तमा कहीँ पनि पुग्दैन। त्यसैले त्यो चाहिँ छुट्याउनुपर्छ भनेर म भन्न चाहन्छु। अर्को कुरा चाहिँ के हो भने क्लियर, फेरि मलाई आफ्नो लागेको चाहिँ मेरो पहिलेदेखि के हो भने अब कतिले भन्छ नि अब बाहिरको डोनेसन नभई त सेवाकाई नै चल्दैन, चर्च नै बन्दैन, कति कुरा। मेरो बुझाइ चाहिँ फरक हो। पहिला चाहिँ दर्शन मसँग हुन्छ, योजना पनि मसँग हुनुपर्छ, त्यसपछि मैले त्यो दर्शन र योजना तपाईँहरूसँग बाँड्ने हो। बाँड्दै गर्दा तपाईँहरूमध्ये कोही चाहिँ ओहो यो दर्शन त राम्रो रहेछ, यो योजना राम्रो रहेछ, म त्यसमा सहभागी हुन्छु भनेर आउनुहुन्छ भने कुनै एकदम जटिल प्रकारको शर्त बिना आउनुहुन्छ तपाईँलाई वेलकम छ। चाहे तपाईँ स्वदेशको हुनुहोस्, विदेशको हुनुहोस् होइन, जहाँसुकैको क्रिस्चियन हुनुहोस्, अर्कै ब्राह्मण्डबाट आउनु भएको रहेछ भने वेलकम छ। तर तपाईँले नदिएसम्म म सेवाकाई गर्दिनँ, दिएपछि चाहिँ मेरो दर्शन बढ्ने हो भने चाहिँ त्यो चाहिँ रङ हो। फेरि कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने आफ्नै प्यासनमा चाहिँ दर्शन बढ्दै बढ्दैन, तर कसैले प्रमिस गर्यो होइन, ल म तँलाई यति सहायता गर्छु त अगाडि बढ भन्यो भने चाहिँ मेरो दर्शन एकदम बढेर जान्छ, एकदमै म सगरमाथा नै एकैचोटि मेरो पोल्टामा ल्याएर हालिहाल्ने खालको होइन, मेरो दर्शन बढ्छ। तर त्यो चाहिँ रङ हो। त्यो प्रकारको कन्सेप्टबाट चाहिँ मान्छे मुक्त हुनुपर्छ। तर म आफ्नो सेवा प्रभुले दिएको गरिरहन्छु, तर मैले गर्दै गरेको काममा यदि कोही आएर साझेदार हुन चाहन्छ भने झुटो शिक्षा बाहेक वेलकम छ। म त्यसमा के भन्छ पारदर्शी भएर मेरो कामलाई अगाडि बढाइराख्छु भन्यो भने चाहिँ हामी जुनसुकै अवस्था नै हाम्रो सेवालाई दिगो बनाउन सक्छौँ भन्ने चाहिँ मेरो बुझाइ हो। र त्यही क्रममा हामी गइराखेका पनि छौँ। हामीलाई कसैले दिँदा पनि ठिक छ, नदिँदा पनि हाम्रो चलिरहन्छ। दियो भने अलिक काम अझै बढाएर गर्छौँ, भएन भने हाम्रो जति साधन स्रोतले भ्याउँछ हामी त्यो गरि नै रहेका हुन्छौँ। त्यसैले यो सेवाकाई को कुराले चाहिँ सेवाकाई हाम्रो सबैभन्दा उत्तम हो अनि त्यो उत्तम कुराबाटै हामीले अरूलाई पनि राम्रो गर्न सक्छौँ भन्ने कारणले पनि हामीले त्यसलाई परिचालन गरिराख्नुपर्छ भन्ने हाम्रो नेतृत्वमा हुने पास्टर होस्, एल्डर होस्, डिकन होस् या अरू कुनै प्रकारले नेतृत्वमा होस्, हामी लिडरसिपमा हुनेहरूले त्यो कुराको के अरे विचारलाई विकास गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब चर्चहरूले कस्तो कस्तो मुद्दालाई चाहिँ उठाउनु पर्ने हो यो समयमा? अहिलेको समय चाहिँ निर्वाचनको समय छ, अनि देशको अवस्था अलि परिवर्तनशील छ, छिटो पनि परिवर्तन देशमा भइरहेको छ, अवस्था पनि त्यस्तै प्रकारको भइरहेको छ। अब चर्चले चाहिँ के गर्नुपर्ने, कस्ता कस्ता कुरालाई 1 2 3 चाहिँ यसरी मिलाउनु पर्ने हो, यो अलि मिलाउन नसकेको पनि देखिन्छ नि यो समयमा। हस्, धन्यवाद छ। सायद यो केही समयमा अगाडि हामीले एउटा दुईवटा प्रोग्राम पनि गरेका थियौँ, सायद तपाईँहरू कतिजना त्यहाँ हुनु पनि हुन्थ्यो होला, सहभागी हुनुहुन्थ्यो होला जस्तो लाग्छ। अब हुन त अहिले अब चर्चका कतिजना लिडरहरूले, विश्वासीहरूले धेरै ठुला कुरा गर्छन्, जुन कुरा चाहिँ सृजनात्मक पनि होइन, जुन कुरा चाहिँ आफ्नो अन्तस्करणबाट आएको पनि होइन, कसैले गरिराखेकै कुरालाई कपी गरेर भनेको जस्तो लाग्छ। अनि त्यो कुराले फेरि के भन्छ भने जुन जोगी आए पनि कानै चिरेको भने जस्तो जो आए पनि त्यही हो, खासै तात्विक फरक केही पनि हुँदैन। त्यसैले हामीले अहिले हेर्नुपर्ने चाहिँ मुख्य कुरा के हो भने बाइबलले आधारमा कुन कुरा चाहिँ मोरल हुन्, कुन कुरा चाहिँ इमोरल हुन्, अथवा कुन कुरा चाहिँ नैतिकवान हुन्, कुन कुरा चाहिँ अनैतिक हुन्। अब हामीले कानुन बनाउँदाखेरि कानुनले अभ्यास गरिरहेको कुराहरूमा कुन कुरा बाइबलले समर्थन गर्न सक्छ, कुन कुरा सक्दैन भन्ने कुरा चाहिँ चर्चमा स्पष्ट पारिनुपर्छ। जस्तै उदाहरणको लागि अब गर्भपतन होइन, गर्भपतनको कुरा छ। अब मान्छेले विभिन्न कारण दिन्छन् होइन गर्भपतनको, तर बाइबलले के भन्छ गर्भपतनलाई, त्यो कुरा हामीले ल्याउनु पऱ्यो नि त। चर्चले त्यो हो नि त कानुनमा पनि, अब कानुनले त त्यसलाई मान्यता दिइरहेछ, अब हामीले त्यो कानुनलाई स्वीकार्ने कि नस्वीकार्ने। अब एउटा साँचो बाइबल बिलिभिङ क्रिस्चियन हो भने त उसले त्यसलाई त स्वीकार्न सक्दैन त्यो कानुनलाई, गर्भपतनलाई। अब अर्को के छ के अरे सेम सेक्स म्यारिज भन्ने छ होइन, केटा विवाह गर्ने, केटी विवाह गर्ने, समलिङ्गी। अब बाइबलले त्यो कुरालाई मान्दैन हो। यस्ता कुराहरूलाई चाहिँ अब चर्चमा पनि प्रशिक्षित गर्नुपर्छ र चर्चका मान्छेहरू त कुनै न कुनै तवरले त अब अहिले त झन् यस्तो राम्रो मौका छ नेपालमा होइन, यो समावेशिताको कारणले हरेक वार्डमा धेरैभन्दा धेरै मान्छे सहभागी हुन पाउँछन् कानुन बनाउने र कानुनलाई कार्यान्वयन गर्ने कुरामा होइन, नगरपालिकादेखि, वडादेखि, अब प्रदेशदेखि होइन, विभिन्न ठाउँमा। त्यसले गर्दा तपाईँले चाहेर पनि नचाहेर पनि तपाईँको चर्चको सदस्य त त्यहाँ हुन्छ। अब भर्खरै निर्वाचन भयो, मलाई लाग्छ यही निर्वाचनमा नि कति दलित महिला जो चाहिँ चर्चका विश्वासी हुनुहुन्छ उहाँहरू वडा सदस्यमा हुनुहुन्छ, कतिले जित्नुहुन्छ, कतिले हार्नुहुन्छ, तर हुनुहुन्छ। कतिजना वडा अध्यक्षमा, कतिजना मेयरमा, उपमेयरमा होइन, हामीले नाम सुनिरहेछौँ, थुप्रै क्रिस्चियनहरू हुन्छ। अब उहाँहरू त कानुन बनाउने ठाउँमा पुग्नुहुन्छ नि त। अब हो त्यो कारणले गर्दा चर्चको पास्टरहरूले, लिडरहरूले, बाइबल शिक्षकहरूले चाहिँ यस्ता विषयहरूमा पनि बाइबलले के भन्छ भनेर सिकाउनु पर्ने हुन्छ र उहाँहरूले फेरि त्यो शिक्षालाई ग्रहण गरेर
कानुन बनाउँदाखेरि त्यो आधारमा बोल्नुपर्ने हुन्छ क्या। यो ठिक हो, यो बेठिक हो, यस कारणले बेठिक हो, यस कारणले ठिक हो, त्यस कारण यो कुरा हामी राख्न सक्छौँ, यो कुरा राख्न सक्दैनौँ। भलै उसको बहुमत पुग्यो भने त त्यो पारित होला, पुगेन भने नि उसले आफ्नो कुरा त दर्ज गराउन पायो नि त होइन। उसले यो कुरा चाहिँ बेठिक हो है भनेर हो। यस्ता खालका मुद्दाहरू हामीले अब चाहिँ चर्चमा पनि उठाउनु, चर्चले सिकाउनुपर्छ। चर्चमा त के उठाउने अलरेडी बाइबलले भनिदिएको छ, त्यसलाई चाहिँ हामीले बाहिर समाजमा लानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। किनभने ती कुराहरूले चाहिँ समाजमा विकृति ल्याउँछ, त्यो कुराहरूले हामी समाजलाई स्वस्थ बनाउँदैन। त्यो कुराहरूको लागि चाहिँ हामीले चर्चले चाहिँ ध्यान दिनुपर्छ। अर्को चाहिँ अब चर्चले कस्तो भने, अब चर्च अहिले पनि नेपालमा अब भनौँ न कानुनी रूपमा वैधानिक भएको छैन। त्यो वैधानिक बनाउने कुराको लागि पनि चर्चले एउटा सकारात्मक रूपबाट पहल गर्नुपर्छ। त्यसलाई चाहिँ राजनीतिक मुद्दा नबनाइकन त्यसलाई चाहिँ एउटा सामाजिक दायराभित्रकै एउटा दायित्व हो, राज्यको एउटा दायित्व हो। हामी यही देशका नागरिक हौँ, यहीँका हौँ भन्ने खालको एउटा भान दिएर त्यो एउटा प्रभाव पारेर हामीले त्यस चर्चलाई पनि वैधानिक बनाउनुपर्छ र चर्चका कुराहरू चाहिँ वैधानिक रूपमा चाहिँ सञ्चालन गर्ने एउटा बाटो बनाउनुपर्छ भन्ने पनि लाग्छ। भने अर्को चाहिँ अब चर्चमा पनि कस्तो छ भने अहिले विभिन्न खालको ग्रुपहरू छ नि त। चर्चकै लिडरहरूको बिचमा, विश्वासीहरूको बिचमा पनि अब थुप्रै ग्रुपहरू छ। अब कोही राजनीतिक पहुँच राख्ने भनेर, कोही सामाजिक काम गर्ने भनेर, कोही चर्चलाई चाहिँ एकीकृत गर्ने भनेर। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ के भन्छ, सुसमाचारको समय काटेको हो कि सुसमाचारको समय चाहिँ कटौती भएको हो कि, जुन कुरा सुसमाचारमा फोकस गर्नुपर्ने तर अरू नै खालि बैठकमा, मिटिङमा यो ग्रुप रे त्यो ग्रुप रे होइन त्यो भइरहेछ। त्यसले त्यो कुराहरूलाई पनि अलिकति मिनिमाइज गरेर कसरी चाहिँ बरु क्रिस्चियनहरूले केही गर्ने हो भने चाहिँ अलिक एकीकृत भएर होइन, अब प्रदेश हिसाबले हुन्छ कि एउटा नगरपालिका हिसाबले हुन्छ कि अब एउटा राष्ट्रिय रूपमै हुन्छ कि, त्यो खालको एउटा वातावरण सिर्जना गर्न सक्यो भने चाहिँ हामीले बढीभन्दा बढी समय पनि सुसमाचारमा खर्च गर्न सक्छौँ। हाम्रा छरिएका साधन स्रोतहरूलाई पनि एकीकृत गरेर हामीले चाहिँ सही काममा प्रयोग गर्न सक्छौँ र राष्ट्रमै पनि हामीले निर्माणकै कुरामा पनि अब 4जनाले 4तिर रात बाँड्नु र 4जना मिलेर एक ठाउँमा जानु हो भने चाहिँ त्यसले ठुलो फरक पार्छ। अनि त्यस्तो कुराको लागि हामीहरू चाहिँ बहस गर्नुपर्छ, अलिक एकीकृत हुनुपर्छ र लाइक माइन्डेडहरू चाहिँ सकेसम्म एक ठाउँमा आएर सामूहिक रूपमा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँ विभिन्न ठाउँमा पनि हुनुहुन्छ, तपाईँ महासङ्घमा रहेर पनि काम गर्नुभयो, अहिले तपाईँले एनसिएसमा पनि हुनुहुन्छ। अब एनसिएसको यो चाहिँ राष्ट्रिय भेला हुँदैछ, के छ तपाईँ अब एनसिएसमा केही पदमा आउने वा केही काम गर्ने के छ तपाईँको? अब एनसिएस सुरु भएकोदेखि नै म त्यहाँ सदस्य छु होइन। हाम्रो चर्च पनि त्यहाँ एनसिएसमा नेपाल क्रिस्चियन समाजमा सदस्य छ। अहिलेसम्म म केन्द्रीय सदस्य र सल्लाहकारमा बसेर चाहिँ त्यहाँ काम गरेको छु अनि विभागहरूमा काम गरेको छु, तर म त्यहाँको पदाधिकारी कुनैमा पनि अहिलेसम्म जिम्मेवारी ल्याएको छैन। अब भर्खरै केही साथीहरूसँग भेट हुँदाखेरि उहाँले के भन्नुभयो भने तपाईँको अझै पनि उमेर छ, अझै पनि तपाईँ क्रियाशील हुनुहुन्छ, त्यसले गर्दा तपाईँ सल्लाहकारमा बस्ने होइन, तपाईँ चाहिँ अलिकति के अरे जिम्मेवारी लिनु पऱ्यो, पदाधिकारीमा आएर एउटा सेक्टर लिनु पऱ्यो भन्ने कुरा चाहिँ गर्नुभएको छ। तर अब यहाँ पनि कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि चाहिँ अब केही अग्रजहरूको सानो समूहले नै एउटा निर्णय गरिदिनुहुन्छ। अब त्यो अग्रजहरूसँग पहुँच राख्नुपर्ने हुन्छ। तर चाहिँ मेरो इच्छा चाहिँ के छ भने अब यदि म अलिकति सक्रिय भएर क्रिस्चियन समाजमा, क्रिस्चियन समाजद्वारा केही गर्ने हो भने चाहिँ अब एउटा पदाधिकारीमा बसेर कुनै एउटा विभागलाई होइन नेतृत्व गरेर केही समय सेवा गरौँ कि भन्ने इच्छा छ। अब त्यसो गर्दै गर्दाखेरि अब सबैको सहमतिमा, सल्लाहमा अब को आउनुहुन्छ थाहा छैन। अब एउटा अलिकति जिम्मेवारीमा र अब के गरिन्छ तपाईँलाई इच्छा त के छ? यो त्यहाँ इच्छा चाहिँ अब त्यहाँनिर अब कसैले एउटा नेतृत्व गर्यो भने अब अध्यक्ष कोही बस्नुहुन्छ होला होइन। अब त्यो अध्यक्षकै एउटा उसमा रहेर सिक्ने मौकाको लागि पनि एउटा अब भनौँ न त्योभन्दा तल केमा रहन सकिन्छ, सहअध्यक्ष या के होइन, कुनै प्रकारले रहेर अनि एउटा कुनै विभागलाई हेरेर त्यसपछि केही समय चाहिँ क्रिस्चियन समाजद्वारा क्रिस्चियन समाजको सेवा गरौँ कि भन्ने चाहिँ इच्छा छ। तर पनि अब प्रार्थना पनि छ, अब परमेश्वरको अगुवाई र सबै साथीभाइहरूको इच्छा होइन, उहाँहरूको सल्लाह अनुसार नै जानुपर्ने हुन्छ। हुन्छ, तपाईँलाई शुभकामना दिन्छ, तपाईँ यसमा सफल हुनुहोस् भनेर। अन्तिममा छौँ, के भन्नुहुन्छ अन्तिममा? अब अन्तिममा चाहिँ के भन्छ भने हाम्रो देशमा प्रभुको सुसमाचार काम बढेको छ, मण्डली एकदमै वृद्धि भएको छ। तर यो मण्डललाई एउटा सुव्यवस्थित होइन अलिकति अब बाइबलले कुराबाट नभड्किनका लागि र सही तरिकाले नेपाली क्रिस्चियनहरूको सही परिचय नेपाली समाजमा दिनका लागि चाहिँ नेपालमा भएका सबै अग्रज क्रिस्चियन सङ्घ संस्थाका अगुवाज्यूहरू र क्रिस्चियन मिडिया कर्मीहरू, अब मण्डलीका लिडर्सहरू, अब क्रिस्चियन सङ्घ संस्थाका लिडरहरू सबैले सचेत भएर प्रभुसँगको प्रार्थनाद्वारा आफ्ना कतिवटा स्वार्थहरूलाई पनि त्यागेर हामीले एकीकृत भएर हामीले
आफै म पाएँ होइन, तर एउटा नम्र भएर प्रभुको मन लिएर हामीले सबैले मिलेर सामूहिक रूपमा हामीले काम गऱ्यौँ भने चाहिँ हामी सुसमाचारलाई पनि बढुवा दिन सक्छौँ, मण्डलीको छवि पनि हामीले कायम गर्न सक्छौँ, राम्रो छवि, र मण्डलीद्वारा हामीले चाहिँ यो देशमा राम्रो गवाई दिन सक्छौँ भन्ने चाहिँ यही म सबैलाई आह्वान पनि गर्न चाहन्छु। र अब म आफ्नो मेरो आफ्नो तर्फबाट र मेरो समुदायबाट पनि अब जे जस्तो कुराहरू गर्नुपर्छ त्यसको लागि म सधैँ तयारी छु भन्न पनि चाहन्छु। र सबैलाई यी आउने दिनहरूमा अब प्रभुको राज्य नजिक आउँदैछ, यो अन्तको समयहरू छ, यो बेलामा हामी बढीभन्दा बढी प्रभुको साक्षी दिने काममा र प्रभुको प्रेमद्वारा असल गर्ने काममा लागौँ भन्ने आह्वान गर्न चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। हुन्छ, तपाईँको समय र संवादको लागि धेरै धन्यवाद। जय मसीह। हवस्, धन्यवाद। जय मसीह।